संसारकै सबैभन्दा पुरानो र पवित्र पेसा कृषि नै हो भनेर दावा गर्यो भने बिरलै कसैले विरोध गर्छ होला। सबैको आहारको प्रत्याभूति गर्ने कृषिले आजको दिनसम्म धेरै फड्को मारिसक्यो। ग्रिन रिभोल्युसनदेखि आधुनिकीकरणसम्म कृषिले सीमित क्षेत्रफल र समयमा असीमित उत्पादन गर्न सफल भएको छ। त्यस्तै अहिलेको युगमा कृषिले एउटा नौलो आयामतर्फ आफ्नो पाइला अगाडि सार्दैछ। आजको अन्तर्राष्ट्रिय कृषि डिजिटल कृषितर्फ उन्मुख छ र यस सन्दर्भमा नेपाली कृषि जगतमा डिजिटल प्रविधिको प्रयोगबाट उत्पादन र उत्पादनको गुणस्तर उकास्ने लक्ष्यले जियो कृषि स्थापना भएको छ। कृषकको सूचनाप्रतिको हकलाई दिगो बनाउने र सहकारी र प्रविधि मार्फत कृषि परामर्श सेवालाई सुदृढ गर्ने लक्ष्यले जियो कृषिले कृषकको मोबाइल मार्फत कृषकलाई उत्पादनदेखि बजार व्यवस्थापनसम्म सम्पूर्ण जानकारी एउटै माध्यमबाट सही समयमा सही तरकारी सही सूचना पठाउने गर्दछ। राष्ट्रिय कृषि अनुसन्धान तथा विकास कोषबाट अनुदान प्राप्त जियो कृषिले सल्यान जिल्लाका 3 नगरपालिका बङ्गाडको पिण्डे नगरपालिका कपुरकोट गाउँपालिका र कालीमाटी गाउँपालिकामा कृषि स्तरलाई उकास्ने जियो कृषि डिजिटल प्रविधिको कार्यान्वयन कार्यक्रम सुरु गर्यो। सर्वप्रथम एउटा स्थापना कार्यशालाबाट जियो कृषिले सल्यानका कृषकहरूबाट आवश्यक सेवा सुविधाको टिपोट गर्यो। यस कार्यशालामा विभिन्न नगरपालिकाका पदाधिकारीहरू, विकास संस्थाबाट सदस्यहरू र विभिन्न कृषि प्राविधिक तथा मिडिया कर्मीहरूको उपस्थित रहेको थियो। यस कार्यशाला मार्फत जियो कृषि एपमा के कस्तो विशेषता तथा सुविधाहरू हुनुपर्छ भन्ने बारेमा छलफल भएको थियो। स्थापना कार्यशाला पश्चात 3 नगरपालिकामा पदाधिकारीहरूसँग मिलेर एउटा परामर्श बैठकको पनि आयोजना गरिएको थियो। यस बैठकमा भने सबै नगरपालिकाबाट सहभागिता लिनुभएका जनप्रतिनिधिहरूले प्रविधिको कार्यान्वयनको लागि चाहिने रणनीतिमा प्रतिबद्धता जनाउनु भएको थियो, साथै आवश्यक सहयोगमा आश्वासन पनि दिनुभएको थियो। परामर्श बैठकमा आवश्यक प्राथमिक बालीहरूको सूची तयार पार्नको साथै मोबाइल एपको विकासको लागि को डिजाइन पनि गरिएको थियो। परामर्श बैठकपछि काठमाडौँमा रहेका प्राविधिक टोलीले सिस्टम विकासको कार्यतर्फ अगाडि पाइला चाल्यो। यही समयमा विभिन्न बालीको उत्पादन तरिका र जानकारी सङ्कलनको कार्यक्रमलाई पनि निरन्तरता दिइएको थियो। प्रभाव मूल्याङ्कन सर्वेक्षणको माध्यमबाट जियो कृषिको टिमले आवश्यक विकासको मूल्याङ्कन गर्न सफल भएको थियो। यस चरणपछि सम्पूर्ण किसान र तथा कृषि प्राविधिकलाई विस्तृत तालिमको आयोजना गरियो। मोबाइल एप कसरी चलाउनुको साथै एपका विभिन्न सेवा सुविधा र विशेषताको बारेमा किसानहरूलाई सूचना प्रदान गरिएको थियो। कुपिन्डियामा आयोजना भएको यस विस्तृत तालिममा अगुवा किसान तथा कृषि प्राविधिकलाई माटो परीक्षण किट पनि उपलब्ध गराइएको थियो। तालिम सकिए लगतै स्थानीय कृषि अधिकारीहरूलाई काठमाडौँमा एउटा छुट्टै तालिम र सलफल कार्यक्रममा आयोजनाको लागि बोलाइएको थियो। त्यस बैठकमा कृषि अधिकारीहरूले आफ्नो सल्लाह पनि दर्शाउनुको साथै आउँदो कार्यक्रमको लागि मार्गदर्शनको टेवा पुर्याउनु भएको थियो। एपको व्यापक अङ्गीकरण गर्ने समयमा दुर्भाग्यवश कोरोना महामारीले अन्तर्राष्ट्रिय जगतलाई नै ठप्प पारिदियो। त्यही समयमा एपको विस्तारको कुनै पनि कार्यक्रम अगाडि बढ्न सकेको थिएन। फिल्ड स्तरमा काम नभए तापनि यस एपका विभिन्न संस्करणहरू विकास हुन छोडेन। सँगसँगै नगरपालिकाका कृषि विभागका अधिकारीहरू निरन्तर रूपमा परिवर्तन भएको कारणले यस एपको कार्यान्वयनमा धेरै समस्या भएको थियो। लकडाउन कोभिडको समस्या नियन्त्रण आएपछि 3 केन्द्र कुपिन्डे नगरपालिका, कालीमाटी गाउँपालिका र कपुरकोट गाउँपालिकामा कृषक समक्ष प्रसार गर्ने काम सुरु भएको थियो। स्थानीय तहमै कृषक समूहमा गएर दक्ष प्राविधिकहरूले स्थानीय सहयोगी पार्टनर पार्ड नेपालको सहयोगमा किसानहरूलाई यो प्रविधि सिकाउने काम गरेको थियो। किसानहरूलाई सिकाउनुको सँगसँगै प्रविधि सम्बन्धी प्रतिक्रिया पनि उहाँले लिनुभएको थियो। कार्यक्रमका सबै गतिविधिहरू समापन भएपछि प्रविधि हस्तान्तरण गर्न भने 3 नगरपालिकामा यस प्रविधिको हस्तान्तरण कार्यक्रमलाई अगाडि सारिएको थियो। पालिकाका अध्यक्षको उपस्थितिमा सबै 3 पालिका हाम्रो कपुरकोट गाउँपालिका, कालीमाटी गाउँपालिका र बङ्गाड कुपिन्डे नगरपालिकामा यस प्रविधिको हस्तान्तरण कार्यक्रम स्थापना गरिएको थियो। आउँदो दिनहरूमा एपको प्रयोग दिगो बनाउनको लागि कसरी अगाडि बढाउन सकिन्छ भन्ने सम्बन्धमा पनि छलफल भने गरिएको थियो। हालसम्म यस कार्यक्रम सीमित किसानहरू समक्ष पुगे तापनि एपले उपयुक्तको अर्को फल्टको मार्नको लागि यस कार्यक्रम हरेक वार्ड तथा विभिन्न कृषि सहकारीमा स्थापना हुन अपरिहार्य छ। विभिन्न कृषि सम्बन्धित सङ्गठनहरू समावेश भएमा यस कार्यक्रम विस्तारमा धेरै सहयोग हुनेछ। यस डिजिटल प्रविधिको प्रयोगबाट क्यासक मोड जस्तो सङ्गठनहरूको स्थापना पनि सम्भावना खुल्नेछ। प्राविधिक, सामाजिक र आर्थिक जटिलताहरूलाई सामना गर्दै एपको प्रयोगमा जोड पुर्याएमा नेपाली कृषि जगतको उत्पादन र उत्पादनको गुणस्तर उकास्नको निम्ति दिगो रूपमा सहज भने अवश्य हुनेछ। कृषि मूलस्थ जीवन हो।